नमस्कार। आज फेरि सूचना र जानकारीमूलक सामग्रीहरूको प्रस्तुति दिने क्रममा आज एउटा नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ फेरि उपस्थित भइसकेको छु। आज हामी नेपाली व्याकरण अन्तर्गत भाव र अर्थका बारेमा र यसका परिचय, प्रकार र प्रयोगको बारेमा कुराकानी गर्नेछौँ र यसबाट तथ्यगत र सूत्रबद्ध तरिकाहरू सिकेर पक्कै पनि हामी यसमा निपुणता हासिल गर्नेछौँ भन्ने आशाका साथ आजको यस भिडियोलाई अन्त्यसम्म हेरिदिन हुनको लागि म आग्रह गर्दछु र त्यसभन्दा अगाडि तल रहेको लाइकमा एउटा लाइक गरिदिनु होला र सब्स्क्राइब अनि कमेन्ट गरेर के कस्ता तपाईहरुलाई लागेका जिज्ञासा र तपाईहरुलाई लागेका केही समस्या छन् भने वा भिडियोको बारेमा केही टिप्पणी गर्नु छ भने पनि त्यसमा लेखिदिनु होला। यसबाट नयाँ भिडियोहरू अपलोड हुँदै जानेछन् र त्यसबाट थप मलाई पनि ऊर्जा प्राप्त हुने र यसबाट चाहिँ तपाईहरुलाई पनि जानकारीमूलक सामग्रीहरू प्रस्तुतिकरण भइरहने हुनाले हैन त्यो कुरामा तपाईहरुले कन्जुसाइ नगरी एउटा सब्स्क्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कम्प्युटरको यो स्लाइडको मा आइसकेका छौं र स्लाइडमा हामीले अघि नै भने जस्तै र थम्बनेलमा तपाईहरुलाई देखाए जस्तै नेपाली व्याकरण अन्तर्गत यो भाव वा अर्थको सन्दर्भमा आज हामी यसका परिचय, प्रकार र प्रयोगको बारेमा कुरा गर्नेछौं र यसको बारेमा ठोस तथ्यगत सूत्रबद्ध ढंगले हामीले जानेको कुरालाई यहाँ प्रस्तुतिकरण गरिएको छ। यो भिडियो हेरेर पक्कै पनि लाभ लिनुहुनेछ। लाभ मात्रै हैन, यसबाट निकै फाइदा पक्कै हुनेछ भन्ने आशा गरेको छु मैले। अब हामी भाव वा अर्थको परिचयतिर अगाडि बढौं। परिचयको कुरा गर्दा सबभन्दा पहिले हामी परिचयमा दुईटा हामीले बक्समा यहाँ उदाहरणहरू प्रस्तुत गरेका छौं। हेरौं त यो बक्समा जस्तै म विद्यालय जान्छु, तिमी पुस्तक पढ, तपाई घर जानुहोस्, ऊ बजार जाओस्, राम खेल्न जाला, हरिले पाठ पढे हुन्थ्यो हैन। अब वाक्यमा देखाइएका यस्ता प्रस्तुतिकरणहरूको सन्दर्भमा नै हामीले भावको अर्थलाई स्पष्ट पार्न सक्छौं अथवा भावलाई हामीले बुझ्न सक्छौं हैन। अब भावलाई बुझ्दाखेरि जस्तै अब यसलाई हामीले कसरी बुझौं भन्दा अब वक्ताले व्यक्त गर्ने क्रियाको रूपलाई नै भाव वा अर्थ भनिन्छ। वक्ताको कर्तामा अर्थात् भनौं वाक्यमा कर्ताले जुन कुरा अभिव्यक्त गरिरहेको हुन्छ त्यो क्रियापदका माध्यमबाट उसले अभिव्यक्त गरिरहेको हुन्छ। त्यस्तो अभिव्यक्ति गरिएको हैन भाव वा अर्थका रूपमा त्यसलाई बुझिन्छ हैन। त्यो क्रियाका विभिन्न रूपहरू हुन सक्छन्। अहिले हामी प्रकारमा गइसकेपछि त्यस्ता रूपहरूको बारेमा कुरा गर्नेछौं। त्यसैगरी अर्को रूपमा हामीले हेर्दा क्रियाले व्यक्त गर्ने आशय नै भाव वा अर्थ हो। अब यसमा खास गरी हामीले भाव वा अर्थको परिभाषागत कुरा जान्नु भन्दा पनि भाव वा अर्थका विभिन्न प्रकारहरू र त्यसको प्रयोग अवस्था चाहिँ ज्यादै महत्त्वपूर्ण छ। त्यसका बारेमा हामी कुराकानी गरौँ। अब भावका प्रकारहरूमा हेर्दाखेरि चाहिँ पहिलो छ सामान्यार्थक हैन। सामान्यार्थकमा मैले एउटा उदाहरण दिएको छु, रमेश विद्यालय जान्छ। त्यसैगरी आज्ञार्थकमा तिमी पुस्तक पढ, अनि इच्छार्थकमा हामी कविता लेखौं, अनि सम्भावनार्थकमा बेलुका पानी पर्ला, संकेतार्थकमा बादल लागे पानी पर्छ। क्रियापदहरूको प्रयोग गरिएको छ। ती क्रियापदहरूका आधारमा हामीले हैन भावका कुन भाव अन्तर्गत पर्छ भन्ने कुरा बुझ्न सक्छौं है। अहिले मैले यहाँ एक-एकवटा उदाहरणहरू मात्र प्रस्तुत गरेँ। यसबाट अलिकति कस्तो हुँदो रहेछ भनेर चाहिँ तपाईहरुले पक्कै पनि यो एउटा आकलन गर्न सक्नुहुन्छ र यसका लागि यो मैले उदाहरणहरू यहाँ प्रस्तुतकरण गरेको छु। अब हामी यो भावका विभिन्न प्रकारहरू अन्तर्गत यसका अभिलक्षणहरू कस्ता हुन्छन् र यसलाई कसरी वाक्यलाई पूरा गर्न वा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझौं हैन। अब यो उदाहरणहरू देखेपछि
अब पछिल्लो कुरामा मैले स्पष्ट पार्नेछु र प्रत्येक भावका प्रकारहरू अन्तर्गत हामीले रूपहरू कसरी परिवर्तन गर्न सक्छौँ भन्ने बारेमा हामीले यसमा हेरौँ है। अब अर्को यसमा हेरौँ भावको प्रयोग र वाक्य परिवर्तन। खास गरी हामीले बुझ्नुपर्ने कुरा यहाँ छ है। अब भावको प्रयोगहरूमा मैले यहाँ फेरि दुईटा बक्समा हैन यहाँ उदाहरणहरू दिएको छु। सामान्यार्थकमा म बजार जान्छु, ऊ पाठशाला जाँदैन, रामले कविता लेख्यो, हरिले खेल खेलेन, सुनिता जङ्गल जाने छिन्, हामी विदेश जाने छैनौँ। अब हेरौँ है यसमा म बजार जान्छु एउटा वाक्य छ। अब म बजार जान्छु भन, यो जान्छु भन्ने क्रियापदले कस्तो कुरालाई अभिव्यक्त गरेको छ भन्दा सकारात्मक कुरालाई, करण कुरालाई अभिव्यक्त गरेको छ। म कर्तामा छु लागेर जान्छु भन्ने भएको छ। ऊ पाठशाला जाँदैन भन्दाखेरि यसले अकरणलाई बुझाउने गरी यो क्रियापद आएको छ। र अर्को छ रामले कविता लेख्यो भनेको छ। अब लेख्यो भनेर राम कर्तासँग लेख्यो क्रियापदको प्रयोग गरेको छ। यसले भूतकालको सामान्य पक्षलाई इङ्कित गरेको छ। लेखेन भनेर यो के अरे अकरणमा, त्यसपछि यो सामान्य भूतको अकरणमा हैन यो लेखेन भनेर आएको छ। यसरी चाहिँ यो वाक्यहरूबाट यसमा पनि हामी जाने छिन् भनेर यो भूतको आएको छ, जाने छैनौँ भनेर भूतकालको अकरणमा आएको छ। अब यी सबै क्रियापदहरूले कस्तो कुरालाई इङ्कित गर्दछ भने यो क्रियापदहरूले हैन करण वा अकरण हुन्छ या हुँदैन भन्ने कुरा एउटा कुरा छ भने, अर्को कुरा यहाँ चाहिँ कालका विभिन्न पक्षहरूको प्रयोग गरिएको छ अथवा यी क्रियापदहरू यसरी आएका छन्। कालका विभिन्न पक्षहरूको हैन, कालमा हामीसँग विभिन्न पक्षहरू, वर्तमान, भूत र भविष्यत कालका पक्षहरूको कुरा गर्दा 11वटा पक्षहरू छन्। ती पक्षहरूमा क्रियापदका रूपहरू रूपायन हुने गर्छन्। ती रूपायन भएका जति पनि क्रियापदहरू छन् ती सबै क्रियापदले अभिव्यक्त गर्ने हैन भावको चाहिँ प्रकारहरू मध्ये सामान्यार्थक हो। अर्थात् त्यसलाई हामी सामान्यार्थक भन्छौँ। अझै बुझ्नुहुन्छ भने म बजार जान्छु भन्ने जुन वाक्य छ, यो जान्छु भन्नेले सामान्य वर्तमान काललाई बुझाउँछ। यो कालको सामान्य पक्ष हो। यस्तो सामान्य पक्षको क्रियापद हुने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा त्यो सामान्यार्थक भाव हो हैन। अब यहाँ जाँदैन भनेको छ, अकरण छ, तर अकरण भए पनि यसले सामान्य पक्षलाई, सामान्य वर्तमान काललाई बुझाएको छ। त्यसैले यो सामान्यार्थक हो हैन। अर्को कुरा लेख्यो भनेको छ, लेख्यो भनेको भूतकाल हो, भूतकालको सामान्य पक्ष हो, त्यसैले भूतकालको सामान्य पक्ष जनाएकोले त्यो सामान्यार्थक हो। खेलेन भनेर यो अकरण जनाएको छ, तर अकरण जनाए पनि यो चाहिँ अकरण जनाए पनि भूतकालको एउटा पक्ष हो, त्यसैले त्यो सामान्यार्थक हो। जाने छिन् भनेर यहाँ दिएको छ क्रियापद, यो चाहिँ भविष्यत काल हो, भविष्यत कालको सामान्य पक्ष हो हैन, त्यसैले यो सामान्यार्थक हो हैन। जाने छैनौँ भनेर अकरण बुझाएको छ, तर यो भूतकालकै सामान्य पक्ष हो, त्यसैले त्यो सामान्यार्थक हो। अब यहाँ तपाईहरु एउटा भ्रममा के नपर्नु होला भने, यहाँ मैले उदाहरणमा अर्को रूपको प्रयोग नगरे पनि यो विभिन्न कालका विभिन्न पक्षहरू हुन्छन्। त्यो विभिन्न पक्षहरू मध्ये सामान्य मात्र नभएर अपूर्ण, पूर्ण पनि, अज्ञात, अभ्यस्त पनि, ती सबै रूपहरू यदि क्रियापदको रूपमा प्रयोग भएर आएका हुन्छन् भने त्यस्तो अवस्थामा त्यो सामान्यार्थक भाव हुन्छ है। यति कुरा भनेपछि तपाईं पक्कै बुझ्नु भयो होला। यो क्रियापद भनेको कालका विभिन्न पक्षहरू भए जति सबै पक्षहरू, अर्थात् भनौँ 11वटा पक्षमा रूपान्तरित भएका क्रियापदका जति पनि रूपहरू यदि वाक्यमा आउँछन् भने त्यो भावलाई अथवा त्यो वाक्यको स्वरूपलाई हामी सामान्यार्थक भनेर भन्छौँ। यसलाई अलिकति मैले परिभाषागत रूपमा पनि यहाँ तल दिने प्रयास गरेको छु, तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। कुनै कार्य हुन्छ या हुँदैन भन्ने सामान्य जानकारी दिने क्रियापदलाई सामान्यार्थक भनिन्छ है। हुन्छ वा हुँदैन हैन, ध्रुवीयताका आधारमा करण र अकरण भने जस्तै ती लाई सकारात्मक वा नकारात्मक पक्षमा अभिव्यक्त गर्ने हैन क्रियापदको रूप चाहिँ सामान्यार्थक हुन्छ। कालका सबै पक्षको अभिव्यक्ति गर्ने क्रियापदका रूपलाई सामान्यार्थक भनिन्छ। कालका सबै पक्षका
कालका 11वटा पक्षहरू हुन्छन्। ती सबै 11वटा वर्तमान, भूत र भविष्य सबै कालका हैन पक्षहरूलाई इङ्गित गर्ने क्रियापद यदि आउँछ भने त्यस्तो क्रियापद आएको वाक्य चाहिँ सामान्य अर्थक हुन्छ। पक्कै यसरी यो भावका विभिन्न प्रकारहरूमध्ये यो सामान्य अर्थकको बारेमा हामीले बुझिसकेका छौँ र सामान्य अर्थकमा हामीले बुझ्नुपर्ने तथ्यगत कुरा भनेको त्यही हो। जुन हामीले कालका विभिन्न पक्षहरू छन्, ती कालका विभिन्न पक्षहरू अर्थात् 11वटा पक्षहरू छन्। ती 11वटा पक्षमा जनाउने क्रियापदका जति पनि रूपहरू छन्, ती सबै रूपहरू हामी सामान्य अर्थक हो भनेर बुझ्यौँ भने हामीले यसलाई सजिलैसँग बनाउन सक्छौँ। अब हामीले भावका विभिन्न अन्य इच्छार्थक, आज्ञार्थक, सङ्केतार्थक, सम्भावनार्थक का वाक्यगत संरचनाहरूलाई सामान्य अर्थकमा बदल्दा क्रियापदलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अब हामी अर्को रूपतिर जाउँ। अब हामी इच्छार्थकको बारेमा बुझौँ। विभिन्न भावहरूमध्ये इच्छार्थक पनि ज्यादै महत्त्वपूर्ण हो। परीक्षाका दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यो इच्छार्थकमा वाक्यहरू पुरा गर्न र परिवर्तन गर्नका लागि हामीलाई समस्याको रूपमा रहन्छ र समस्याको रूपमा रहेको यो इच्छार्थकलाई हामीले एउटा सानो ट्रिक दिमागमा राख्न सक्यौँ र यसलाई बुझ्न सक्यौँ भने पक्कै पनि हामी यसको बारेमा राम्रोसँग बुझ्न सक्छौँ र यसलाई हामीले बुझेर आफ्नो भाषामा प्रयोग गर्न पनि सक्छौँ है। अब यो इच्छार्थक अन्तर्गत हामीले केही यहाँ उदाहरणहरू बक्समा प्रस्तुत गर्नेछौँ। जस्तै हेरौँ, म भन्ने सर्वनाम, यो म सर्वनामसँग हैन कस्तो क्रियापदको प्रयोग गर्दाखेरि इच्छार्थक हुन्छ भनेर यहाँ सूत्रबद्ध ढङ्गले यहाँ प्रस्तुतीकरण गरिएको छ। यति सजिलो छ, अलिकति मनन गर्नुभयो भने पक्कै यो जानिन्छ। म भनेको छ, यसमा चाहिँ उ हैन, अर्थात् उमा चन्द्रबिन्दु, माथि चन्द्रबिन्दु हैन। जुन धातु छ, धातुको पछाडिको अक्षरमा हामीले उ र माथि चन्द्रबिन्दु लगायौँ भने त्यो यदि म कर्ता छ भने हैन त्यस्तो वाक्यमा यो चन्द्रबिन्दु लगाइसकेपछि र उ गरिसकेपछि त्यो इच्छार्थक बन्छ हैन। जस्तै म पढौँ हैन, अब ढुँ र माथि दीर्घ। अब यो विध्यर्थक जति पनि चाहिँ रूपहरू छन् ती अन्तिममा हामीले दीर्घ लेख्नुपर्छ। यो तपाईहरुलाई भनिरहनु पर्दैन होला। म पढौँ, यसरी चन्द्रबिन्दु र उ लाग्नु पर्यो, उ। त्यसैगरी हामी सर्वनाम हुँदाखेरि औँ, यहाँ औँमा पनि चन्द्रबिन्दु छ। हामी औँ हुँदाखेरि हामी पढौँ है। इच्छार्थक बनाउँदाखेरि हामीले यो फर्मुला याद गर्यौँ भने पक्कै पनि यो बनाउन सजिलो हुनेछ। तिमी, अब तिमी हुँदाखेरि ए हैन, तिमी पढे है। तिमी हुँदाखेरि हामीले ए लगाउँ। अब यो अलि समस्या पनि हुन्छ कहिलेकाहीँ र हामीलाई सुन्दाखेरि पढे, तिमी पढे कस्तो अलि नमिलेको जस्तो महसुस हुन्छ। त्यसरी भन्नु पर्दैन। इच्छा अनुसार तिमी भन्ने उसले चाहिँ आफै पढोस् भन्ने अर्थमा चाहिँ यो पढे भन्ने के अरे क्रियापदको प्रयोग गरिन्छ। हामीले ए भनेर ख्याल गरौँ। यो ए भन्ने यदि ख्याल गऱ्यौँ भने हामीले इच्छार्थक बनाउन सकिन्छ। अब त यदि सर्वनाम आएको छ भने एस है, त यदि सर्वनाम आएको छ भने एस हुन्छ हैन। अब जस्तै हामीले यहाँ बनाउनु पर्यो भने पढेस भनेर बनाउन सकिन्छ। तपाईमा चाहिँ नु होस्, तपाई है, यो ख्याल गर्नु होला। तपाईमा नु होस् हैन है, नु होस्, ओसको प्रयोग गर्नुपर्छ। यसरी गर्यौँ भने त्यो इच्छार्थक हुन्छ। पढ्नु होस्। अनि उ, यो, त्यो जस्ता सर्वनामहरू आएका छन् भने त्यस्तो अवस्थामा ओस हैन, धातुमा पछाडि ओस लगायो भने हामीले त्यो इच्छार्थक बनाउन सकिन्छ। जस्तै पढोस् हैन, उ पढोस्, यो पढोस्, त्यो पढोस् भनेर हामीले बनाउन सक्छौँ। त्यसैगरी उनी, यिनी हैन, उनी, यिनी, तिनी आएको छ भने उन लाउनु पर्छ। यहाँ मैले कोष्टमा बनाएर देखाइदिएको छु पढुन् भनेर हैन। यसका उदाहरणहरू पनि हामीले यहाँ हेर्न सक्छौँ। यहाँ हेरौँ त एकपटक। जस्तै म, उ हैन, म हुँदाखेरि उ भनेपछि म कथा पढौँ। यो पछाडि यति कुरा ख्याल गर्नु होला। यहाँ पढौँ हैन, ढु दीर्घ माथि चन्द्रबिन्दु
लेखौँ, पढौँ, हिँडौँ, डुलौँ, खाऊँ, जाऊँ, बसौँ जस्ता क्रियापदहरूको प्रयोग यसरी भयो भने त्यो इच्छार्थक हुन्छ है। अब यदि हामी आएको छ भने हामी कथा पढौँ, ढौँ अनि माथि चन्द्रबिन्दु पनि है। हामी कथा पढौँ हैन, अर्थात् औँ लाग्यो भने यो पढौँ हुन्छ। तिमीमा ए लाग्यो भने तिमी कथा पढे हैन। तँमा एस लाग्यो भने तैँले कथा पढिस्। तपाईँमा नु हो ओस लाग्यो भने तपाईँ कथा पढ्नुहोस् हैन। ऊ यो त्योमा ओस लाग्छ। जस्तै भनौँ ऊ कथा पढोस् हैन, ऊ कथा पढोस्, यो कथा पढोस्, यो कथा पढियोस्, त्यो कथा पढोस् हैन। अब त्यसै गरी उनी, यिनी, तिनी लागेको छ भने त्यसमा चाहिँ उन भनेर लागिन्छ। यिनी कथा पढुन् हैन, उनी कथा पढुन्, तिनी कथा पढुन् भनेर यसरी पढुन् लागिन्छ। यो पछाडि विचार गर्नु होला। यो ढु उकार दीर्घ हैन र नला हलन्त गरिएको छ। यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले हैन। र यसरी हामीले इच्छार्थक बनाउन सकिन्छ। तपाईहरुले यति कुरा ख्याल गर्नुभयो भने पक्कै पनि यो सजिलैसँग बनाउन सकिन्छ। अब हुन त कर्ताहरू यति मात्रै हुन् त भन्ने प्रश्न पनि आउन सक्छ। यो भन्दा बाहेक अन्य कर्ताहरू पनि हुन सक्छन्, तर ती कर्ताका आधारहरू हैन, ती कर्ताका आदरहरू चाहिँ यिनै रूपलाई आधार मानेर हामी बनाउन सक्छौं। यी कर्ताका आदरहरूलाई हामीले यो कुरामा ख्याल गरेर बनायौं भने चाहिँ पक्कै पनि ठीक हुनेछ हैन। जस्तै राम भनेर भन्यो भने रामलाई चाहिँ हामीले चाहिँ ऊ त्यस तृतीय पुरुष अन्तर्गत राखेर भनिन्छ हैन। त्यसैले हामीले ऊ आउँदा के हुन्छ भन्दा ओस हैन। राम पढोस् भनेर भन्यो। राम र ऊ यो त्यो भन्नु एउटै कुरा हो, किनभने यो तृतीय पुरुष हो, राम पनि तृतीय पुरुष हो। यसरी हामीले यो इच्छार्थक बनाउन सक्छौं है। अब यो प्रयोग हेरिहाल्नुभयो तपाईहरुले। अब यसमा के अरे प्रयोगका साथै मैले यहाँ सानो परिभाषा पनि दिएको छु, यसलाई त हेरौँ त। वाक्यमा कर्ताको इच्छा, कामना, आशीर्वाद, प्रार्थना, बिन्ती आदिको भाव बुझाउने क्रियाको अभिव्यक्त रूपलाई इच्छार्थक भनिन्छ। यसले के जनाउँछ भन्दा इच्छा जनाउनु पर्यो, कामना जनाउनु पर्यो, आशीर्वाद जनाउनु पर्यो, त्यसैगरी प्रार्थना अनि बिन्ती आदि जनायो भने चाहिँ यो इच्छार्थक हुन्छ। अब एउटा अर्को फरक सन्दर्भको कुरा गर्छु म। जस्तै देशको उन्नति होस्, यस्तो अवस्थामा पनि इच्छार्थक हुन्छ। होस् मात्रै लागेको हुन्छ हैन, तर देशका सन्दर्भमा, समाजका सन्दर्भमा कुरा भयो भने चाहिँ त्यो इच्छार्थक हुन्छ। उन्नति होस् हैन, प्रगति होस्, विकास होस् भन्यो भने त्यसले के जनाउँछ भन्दा कामना गरेको जनाउँछ। यस्तो कामना गरेको जनाउने जति पनि वाक्यहरू हुन्छन् तिनीहरूले पनि इच्छार्थकलाई चाहिँ जनाउँदछ। यसरी हामीले यो इच्छार्थकको बारेमा चाहिँ कुरा बुझ्न सक्छौं। इच्छार्थकमा म, हामी, तिमी, तपाईं हैन, यो त्यो हैन लगायतका जति पनि सर्वनामहरू छन्, ती सर्वनामहरूमा क्रियापदमा मात्रै ध्यान दिने हो भने हामीले इच्छार्थक बनाउन सक्छौं। हुन त यसको सैद्धान्तिक पक्षलाई हेर्दा इच्छा जाहेर गर्ने भनेर मात्रै चाहिँ भन्दाखेरि हामीलाई त्यो बनाउन अलि गाह्रो हुन्छ। त्यसैले मैले यसका बारेमा कस्ता क्रियापदहरूमा, धातुमा कस्ता चाहिँ रूपहरू जोडियो भने इच्छार्थक बन्छ भनेर देखाइसकेको छु। र यसलाई विचार गर्नुभयो भने र समस्या परेको बेलामा भिडियोलाई फेरि रि गरेर पौज गर्दै हेर्नुभयो भने पक्कै यो कुरा बुझ्नुहुनेछ। अब हामी अर्को प्रकारतिर जाउँ। अब आज्ञार्थकको बारेमा हेरौँ। आज्ञार्थकको बारेमा कुरा गर्दा अब विभिन्न भावहरू मध्ये इच्छार्थक हामीले जानिसकेपछि आज्ञार्थकको बारेमा पनि जान्नेछौँ। र आज्ञार्थकका केही उदाहरणहरू हेरौँ हैन। आज्ञा भन्ने बित्तिकै आदेश हैन भन्ने बुझ्नेछौँ। र यो बक्समा हामीले केही उदाहरण हेरौँ र कस्तो आदेश, कस्ता क्रियापदले कस्ता आदेशहरू दिन सकिन्छ भन्ने बारेमा हामीले हेर्न सक्छौँ। सबभन्दा पहिले हेरौँ। जस्तै त छ भने हामीले आज्ञार्थक बनाउँदाखेरि हैन धातुमा इ हैन, धातुमा इ तथा धातु मात्र र नु प्रत्यय लागेर पनि आज्ञार्थक बन्दछ। यसलाई बनाउन सकिन्छ। यो एउटा कुरा भयो। ठ्याक्कै यो फर्मुला चाहिँ हामीले बुझ्न सक्छौँ। त यदि छ भने तमा धातुमा इ प्रत्यय जोड्ने र अथवा धातु मात्रै जति पनि छन् हलन्त लागेका धातुहरू
ती हलन्त लागेका धातुहरू र ती धातुमा यदि नु लागेर बनेका शब्दहरू पनि छन् भने तिनीहरू आज्ञार्थक बन्छन्। हामीले उदाहरणमा यसरी हेर्न सक्छौँ। त चौरमा उफ्री अनि त पानी पी, ई प्रत्यय लाग्यो हैन, उफ्री अनि ई लाग्यो, त पानी पी हैन, पीमा ई लाग्यो, पी, यसरी भयो भने पनि यो आज्ञार्थक हुन्छ। त चौरमा उफ्री भन्ने आदेश भयो, त पानी पी भन्ने पनि आदेश भयो। अब त्यसैगरी धातु मात्रै हैन, अब धातु मात्रै पनि चाहिँ हुन्छन् कतिपय अवस्थामा हैन। जस्तै धातु मात्रेमा त लेख भनेर यदि भन्यो भने त्यो धातु मात्र हो हैन। यहाँ लेख भन्ने शब्द धातु मात्रै हलन्त लागेको, त लेख भन्यो भने पनि त्यो आदेश हुन्छ, अर्थात् त्यसलाई हामी आज्ञार्थकको रूपमा लिन्छौँ। अब अर्को कुरा यसमा हेरौँ त, अब नु लागेर बनेका पनि हुन्छन्। जस्तै त राम्रा अक्षर लेख्नु हैन, त राम्रा अक्षर लेख्नु हैन। अब यसरी नु लागेर बनेका पनि हैन के हुन्छन् भन्दा आज्ञार्थकको रूपमा हामीले हेर्न सक्छौँ। त्यसैगरी अर्को हेरौँ, तिमीमा चाहिँ हामीले कस्तो भन्दा धातुमा धातु प्लस अ, धातुमा अ अनि त्यसपछि उ र नु हैन। धातुमा अ उ र नु लाग्यो भने पनि हैन त्यो के हुन्छ भन्दा आज्ञार्थक हुन्छ हैन। लेख लेख अनि त्यसपछि लेख लेख हैन भनेर भन्नु। अब हामीले लेख भन्दा चाहिँ यहाँ तमा यसरी लेख भनेर आज्ञार्थक आयो हैन। त यदि के अरे कर्ता हुँदा हैन, यहाँ तिमी कर्ता भयो भने चाहिँ लेख हुन्छ। अ भन्दाखेरि यहाँ अ आयो, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ अ आयो, यसरी लेख भनेर भन्यौं। त्यसैगरी उ आउँदाखेरि जाऊ, उ दीर्घ हैन, जाऊ भनेर भन्दाखेरि पनि यसले आज्ञा जनायो हैन। नु भन्दा यहाँ बस्नु भनेर भन्दा पनि यसले आज्ञार्थक जनायो। यसरी हामीले तिमी धातुमा हैन, तिमी कर्तामा धातु अ उ नु प्रयोग गरेर हामीले यसलाई बनाउन सक्छौं। अब यसको उदाहरणको रूपमा हामीले हेरौँ, तिमी चित्र कोर, तिमी गीत गाऊ, तिमी कविता गोष्ठीमा भाग लिनु हैन। अब तिमी चित्र कोर भनेको छ, तिमी चित्र कोरमा यहाँ कोर भनेर अ आयो, तिमी गीत गाऊ भन्दाखेरि यो उ आयो, तिमी कविता गोष्ठीमा भाग लिनु भन्दा यो नु आयो। यसरी तिमीमा हैन यसरी क्रियापदहरूको प्रयोग भयो भने यो आज्ञार्थक हुन्छ है। अर्को हेरौँ, तिमीहरू धातु प्लस ओ, खाओ जाओ, तिमीहरू यदि कर्ता छ भने आज्ञार्थक बनाउँदा धातुमा ओ प्रत्यय लाउनु पर्छ। यहाँ उदाहरण हेरौँ, तिमीहरू खाजा खाओ हैन, खजा भएछ खाजा खाओ भनेर यसरी बनाउन सक्छौँ। त्यसैगरी तपाईँ छ भने नु होस्, नु होस् हो ओस् हुँदाखेरि इच्छार्थक हुन्छ, नु होस् मात्रै गर भने चाहिँ आज्ञार्थक हुन्छ। अब यसलाई आज्ञार्थक भन्दा पनि अनुरोधार्थकको रूपमा हामीले हेर्न सक्छौँ। अब आज्ञार्थकमा तपाईलाई आज्ञा नदिएर अनुरोध गर्ने हुन्छ, माथि आफूभन्दा माथिको अथवा उच्च आधारमा। त्यसैले अनुरोधार्थकलाई पनि हामीले आज्ञार्थक अन्तर्गत नै राखेका छौँ। त्यसैले नु होस् भनेको पढ्नुहोस्, यसरी हामीले यहाँ उदाहरणमा हेर्न सक्छौँ हैन। तपाईँ कार्यक्रममा जानुहोस्, यसलाई हामी यो परिभाषागत रूपमा पनि अलिकति हेरौँ। वाक्यमा कर्ताको आज्ञा, आदेश, अनुरोध आदि भाव व्यक्त गर्ने क्रियापदको अभिव्यक्ति रूपलाई आज्ञार्थक भनिन्छ। अर्को हेरौँ, अर्कोमा सम्भावनार्थक। मुहमा हामीले के लाउने भन्दा सम्भावनार्थक बनाउँदा धातुमा धातु प्लस उला उली हैन जस्ता क्रियापदको धातुमा चाहिँ यस्ता प्रत्ययहरूको प्रयोग गरियो भने त्यो सम्भावनार्थक हुन्छ। मुहमा जस्तै जाउँला जाउँली भनौँ भने सम्भावनार्थक भयो। त्यसैगरी हामीमा लाउँदाखेरि धातुमा औला, धातुमा औला लाग्यो भने चाहिँ जस्तै जाउँला भन्यो भने त्यो सम्भावनार्थक भयो। तमा धातुमा लास लिस जस्ता सब प्रत्यय लाग्यो भने त्यो सम्भावनार्थक हुन्छ, जालस जालिस। तिमीमा धातुमा औला औली लाग्यो भने पडौला पडौली भयो भने सम्भावनार्थक हुन्छ। तपाईमा धातुमा नु होला लाग्यो भने
जानु होला हैन, त्यस्तो भयो भने सम्भावनार्थक हुन्छ। उमा धातुमा चाहिँ ला ली लाग्यो भने त्यो सम्भावनार्थक हुन्छ, जाला जाली। उनीमा धातुमा लान लिन भयो भने पनि सम्भावनार्थक हुन्छ, जालिन जालान हैन, जस्ता क्रियापदहरू यो सम्भावनार्थक हुन्। यसरी हामीले यो कुरा बुझ्न सक्छौं। अब यसका उदाहरणहरू पनि मैले अर्को बक्समा देखाइदिएको छु, यसैका आधारमा हामीले यो बनाउन सक्छौं। म पुस्तकालय जाउँला जाउँली। अर्को हेरौं, हामी चिडियाखाना जाउँला। त छ भने त घुम्न पोखरा जालास। अब जालिस, तलाई त अब स्त्रीलिङ्ग र पुल्लिङ्ग, स्त्रीलिङ्ग छ भने जालास, पुल्लिङ्ग छ भने जालास, स्त्रीलिङ्ग छ भने जालिस। त्यसैगरी तिमीमा, तिमी कविता पढौला पढ्यौली हैन, यो पढौला पुल्लिङ्ग, पढौली स्त्रीलिङ्ग। तिमी छ भने यस्तो क्रियापदको प्रयोग हुन्छ सम्भावनार्थकमा। तपाई फलफुल खानु होला, यस्तो भयो भने पनि सम्भावनार्थक भयो हैन। उमा उ घर जाला अथवा उ घर जाली हैन, पुल्लिङ्ग र स्त्रीलिङ्गमा यसको प्रयोग हुन्छ। उनी बगैँचा जालन जालिन्, यहाँ मैले दिइसकेको छु। यसरी यति कुरा ख्याल गर्दाखेरि हामीले सम्भावनार्थकको बारेमा बुझ्नेछौँ। अब यसलाई परिभाषागत रूपमा पनि यहाँ मैले अलिकति दिएको छु, हेरौँ। अनुमान, सम्भावना, निश्चय तथा आकलन बुझाउने क्रियाको अर्थलाई सम्भावनार्थक भनिन्छ। संकेतार्थक, यसमा हामी संकेतार्थकमा कार्य कारणका बीचमा भने प्रयोग गरेर, कार्य र कारण दुईटा उपवाक्यहरूमा एउटा कार्य हुन्छ अर्को कारण हुन्छ, कार्य र कारणको बीचमा भने प्रयोग गरेर हामीले संकेतार्थक बनाउन सकिन्छ। अर्को, कार्य कारण उपवाक्यमा का बीचमा ए कृदन्तीय प्रत्ययको प्रयोग गरेर पनि हामीले संकेतार्थक बनाउन सकिन्छ। त्यसैगरी अर्को, एउटै वाक्य दिएको छ भने संकेतार्थक बनाउँदा क्रियापदलाई असमापिका ए आ बनाई हुन्थ्यो हुन्थ्यो हुन्छ जस्ता कार्य थपेर हामीले संकेतार्थक बनाउँछौँ। तिमी पढ्यौ भने सफल हुन्छौ, तिमी पढ्यौ भने सफल हुन्छौ हैन। अब यहाँ हामीले भने भनेर भनेको छ, तिमी पढ्यौ भने सफल हुन्छौ, यसरी भने लाउँ। अब तिमी पढ्यौ भने, यहाँ दुईटा उपवाक्यहरू यसरी जोडिएका छन्, एउटा कारण अर्को कार्य। त्यसैगरी अर्कोमा हेरौँ, पानी परे चिसो हुन्छ, पानी परे चिसो हुन्छ। अब ए जोडिएर पनि हामी संकेतार्थक बनाउँछौँ भने पानी परे भनेपछि ए आयो, यहाँ बीचमा ए आयो। यसरी ए आउँदाखेरि चाहिँ हैन यो के हुन्छ भन्दा पानी पर्ने एउटा कुरा अनि चिसो हुन्छ भन्ने अर्को उपवाक्य, एउटा कारण र अर्को कार्य। यसरी कारण र कार्यहरू मिलेर संकेतार्थक बन्ने गर्छ। अर्कोमा हेरौँ, कविले कविता लेखे राम्रो हुन्छ। यहाँ हामीले भने जस्तै हैन। अब यदि चाहिँ हामीले असमापिका क्रिया बनायौं र असमापिका जस्तै लेखे ए थपेर हामीले असमापिका क्रिया बनायौं, कारणलाई असमापिका क्रिया बनाउने र त्यसभन्दा पछाडि अर्को एउटा रूप थपेर त्यसलाई पूर्ण बनाउने, लेखे अनि यो अर्को रूप थप्दाखेरि चाहिँ हामीले विशेष गरी हुन्थ्यो वा हुन्छ भनेर थप्यौं भने हामीले यो संकेतार्थक बनाउन सक्छौं है। अब यो हुन्छ वा चाहिँ हुन्थ्यो भनेर बनायौं, कविले कविता लेखे राम्रो हुन्छ भनेर। अर्को त्यसैगरी आप खाँदा अगाइन्थ्यो हैन, आप खाँदा हैन, यहाँ चाहिँ आ लाग्यो, यहाँ अघि ए लागेको थियो अहिले आ लाग्यो, अगाइन्थ्यो भनेर यहाँ हामीले हुन्थ्यो भन्ने लगायौं। यसरी लगाउँदा पनि त्यो संकेतार्थक हुन्छ। ऊ पढेको भए जागिर पाउँथ्यो हैन, यसरी भए अनि जागिर पाउँथ्यो यसरी बनाउन सकिन्छ हामीले। यसरी हामीले संकेतार्थक को रूपहरू चाहिँ बनाउन सक्छौं। अब यसलाई परिभाषागत रूपमा हेर्दा कार्य कारण बुझाउने वाक्यलाई संकेतार्थक भनिन्छ। कारण बुझाउने पहिलो उपवाक्यमा भने ए प्रयोग गरी कार्य थपेर बन्ने वाक्य नै संकेतार्थक हो, पछाडिको यो कार्य बन्नुपर्छ। अब हामीलाई वाक्य परिवर्तन गर्दा हैन, जस्तै यो वाक्यलाई हेरौँ त, तिमी पढ्छौ अथवा तिमी पढ्यौ भन्ने एउटा वाक्य आयो भने हामीले संकेतार्थक बनाउँदा तिमी पढ्यौ भने सफल हुन्छौ। अब यसमा एउटै मात्रै वाक्य आउँछ हामीलाई प्रश्नमा, जस्तै पानी पर्छ भन्यो भने पानी परे चिसो हुन्छ
भनेर हामीले बनाउन सक्छौँ। त्यसै गरी यसमा हेरौँ, कविले कविता लेखे भनेर आयो भने कविले कविता लेखे राम्रो हुन्थ्यो अथवा राम्रो हुन्छ। आँप खान्छु भन्दाखेरि आँप खाँदा अगाइन्थ्यो। ऊ पढेको छ भयो भने ऊ पढेको भए जागिर पाउँथ्यो भनेर हामीले वाक्य परिवर्तन गर्न सक्छौँ। यसरी हामीले सङ्केतार्थक बनाउन सक्छौँ। यो सङ्केतार्थकका यी 3वटा महत्त्वपूर्ण कुराहरू हेऱ्यौँ भने यो हामीले पक्कै पनि बनाउन सक्छौँ। यसमा कुनै समस्या हुने छैन। भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी श्रृङ्खलाहरूमा यस्तै नयाँ भिडियोहरू लिएर पक्कै आउनेछु। त्यसका लागि तपाईँहरूले सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसको कारणले गर्दा भिडियो अन गर्ने बित्तिकै तपाईँहरूले सूचना प्राप्त गर्नुहुनेछ। सब्सक्राइब, लाइक र त्यसमा कमेन्टहरू गर्न नबिल्नु होला। तिता मिठा जे जस्ता हुन्छन् कमेन्टहरू गरिदिनु होला हैन। यसबाट उत्साह प्राप्त हुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।